सबैजनालाई वेलकम छ। मेरो मनकुमारी राईको न्यू ब्लगको साथ, न्यू भिडियोको साथ म उपस्थित भइसकेको छु। आज चाहिँ सो म बाहिर जान लागेको छु, मेकअप पनि गरिसकेको छु, हल्का भन्दा पनि लिपस्टिक लगाएको छु, अरू त केही पनि गरेको छैन, नर्मलै छ। अनि आज चाहिँ पशुपतिको यात्रा छ साथीहरू, यहाँ अहिले नै भनिहालेँ मैले। खासमा चाहिँ त्यहाँ मेन कुरा चाहिँ त्यहीँ गएपछि म तपाईँहरूलाई देखाउँछु स्पेसल चाहिँ है त, तर मेरो भिडियोको चाहिँ अन्तिमसम्म बनिराख्नु होला हस्। सो हामी चाहिँ साथीहरू हिँडिसकेको छौँ, अब बाटो लाग्यो सुरु भयो, अब चाहिँ यहाँबाट हामी गएर गाडी स्टेसनमा पुग्नुपर्ने हुन्छ। अनि म चाहिँ यता छु पछाडि पछाडि, अघि दिदी हिँड्दै हुन्छ बच्चासँग, अनि म चाहिँ यो साइड हिँडिरहेको छु। तपाईँलाई कस्तो देखिएको छ म आज? अहिले जसो हामी कलङ्की आइसकेको छौँ, कलङ्की हाइवे चोकमा छ साथीहरू जस्ट। हजुर म यता छु बाबा, यता छु बेबी, कति साह्रो बर्बाद तपाईँको चाहिँ होइन। अनि म र भाइ छ, हामी दुईजना चाहिँ यताबाट गयौँ। हजुर दिदी भन्छ कति मलाई, ममाथि यति माने बाबु क्रेडजी हुन्छ होइन, मलाई बोलाउँछ यति धेरै। तर किनभने म चाहिँ पुरा केटी गर्दिनँ नि त, सक्दिनँ यता ह्यान्डल गर्नुपर्छ। अहिले चाहिँ हामी यो मकालुको क्रस गर्ने ठाउँ हो साथीहरू, यता हो मकालु। हामी चाहिँ यताबाट उँधोबाट जाउँ, यो लेभलबाट गयो भने चाहिँ ठक्कै गाडी पाइन्छ यहाँनिर। ल साथीहरू, अब चाहिँ हामी स्वयंको आसपास आएको आइदिएछौँ। साथीहरू अब चाहिँ हामी गाडीबाट झरेर पनि अब यहाँ पशुपति मन्दिर गेट प्रवेश गर्न लागेको छौँ। अब भित्र खिच्नु पाइन्छ कि पाइँदैन थाहा छैन साथीहरू, तर पनि म अलिअलि देखाउने प्रयास चाहिँ गर्नेछु है त, थाहा छैन तर यति चाहिँ देखाउँदैछु है त। ल हामी प्रवेश गर्नेछौँ यहाँबाट। अब चाहिँ यताभित्र पसिरहेछौँ हामी, मेन गेट यता छ, म चाहिँ यता छु साथीहरू। अब चाहिँ हामीले मेन जानुपर्ने चाहिँ हामी आरती गर्ने ठाउँ स्थानमा। यति धेरै मान्छेहरू हुनुहुन्छ साथीहरू, कुरै नगर्नुहोस् सबै हो परसम्म। अनि सो पछाडि पनि हुनुहुन्छ है, अनि म यता छु। सो म चाहिँ साथीहरू यतापट्टिबाट चाहिँ म आएको थिइनँ, तर यतापट्टिबाट आउँदा चाहिँ एकदम राम्रो रहेछ है, हरियाली यस्तो सजावट राख्नु भएको रहेछ, फुलहरू उयै हो नजिकै हो। हामी यतापट्टिबाट आएको भएर त्यही भएको न त, उतापट्टिबाट भएको भइसक्थ्यो। अब चाहिँ सो हामी यहाँ आइसकेको छौँ, मान्छेहरू यहाँ बल्ला बल्ला ठाउँ भएछ साथीहरू, यहाँनिर यो पढाउने दिन चाहिँ हुन्छ। अनि यता सबै महानुभावहरू आइसक्नु भएको छ यो आरती हेर्नको लागि। अनि पारिपट्टि चाहिँ लास्ट डराउनुको लागि, चित्त डराउनुको के भन्छ यो तयारी छ है, जलाउनुको लागि तयारी छ। अनि हामी भाइ यता छ, अनि अब त्यसो शङ्ख फुक्दै हुनुहुन्छ है, सो अहिले चाहिँ सिङ्गे धुप बाल्दै हुनुहुन्छ है, धुप गर्दै हुनुहुन्छ, जो धुपलाई धुपको आरती गर्दै हुनुहुन्छ है। अब चाहिँ हामी साथीहरू लगभग त्यहाँबाट निस्केर पनि हामी यता हिँड्दैछौँ, यता छन् हाम्रो ग्रुपहरू, हामी दुईजना दिदी बहिनी अनि भाइ आन्टीहरू हुनुहुन्छ यतातिर। यहाँनिर म चाहिँ अलिक अघि आएर हेर्दैछु, खिच्दैछु, धेरैजना हुनुहुन्छ सबै, हामी यहाँ चाहिँ हेर्न आरती गरेको हेर्न ठाउँ आएको हो, र हेऱ्यौँ, रमाइलो छ। अब भाइहरू चाहिँ यहाँबाट छुट्दै गाडीमा बाइकमा आउनु, स्कुटरमा आउनुहुन्छ। अब हामी चाहिँ बाइकमा ल, अब हामी चाहिँ अर्को गाडीले फेरि गाडी चढ्नु पर्ने छौँ पर गएर ल। सो साथीहरू अहिले चाहिँ हामी ट्याक्सी रिजर्भ गरेर ट्याक्सीमा जाँदैछौँ है, किन भन्दाखेरि ढिलो भइसक्यो, गाडी पाउँदैन रहेछ क्या, गाडी पाउनु त पाउने तर मुस्किलले पाउने, अन्त हाम्रो चाहिँ ट्याक्सी रिजर्भ गरेको छ, त्यसमा ट्याक्सीमा जाँदैछौँ, गाडी पाउँदैन क्या, नचाहे बेला रात परिसक्यो नि त, अब 8 बजीतिर 8:30 बजीतिर गाडी पाउनु मुस्किल भयो, त्यहाँबाट सो म चाहिँ गाडीमा जाँदैछु साथीहरू। अब तपाईँहरू चाहिँ मेरो घर गन्तव्यसम्म बस्दिनु होला है। सो अहिले चाहिँ हामी एयरपोर्टको गेट अगाडिपट्टि आइपुग्यौँ ट्याक्सीमा साथीहरू, के गर्नुहुन्छ अब यहाँ आइपुग्यौँ रातिको 8:30 बजिसक्यो, यस बेला मेरो फोन फ्यात्त चोरेला, के थाहा भन्न सकिँदैन,
एयरपोर्ट एयरपोर्ट जाने बाटो यस्तो राम्रो बनाउने यो मन्दिर मैले ब्लग हजुर हजुर हेलो साथीहरू सो अहिले चाहिँ म रुम आइसकेँ है बल्ल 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 बिहान दिउँसो 4 बजी निस्केको मान्छे पशुपति गयो यताउता डुल्दा डुल्दा फेरि लास्टमा ट्याक्सी पनि यताउता भयो होइन ठक्कर त्यति मजाले पर्फेक्ट नरहेछ ट्याक्सी पनि नचलाउनु हुने रहेछ त्यो दाइले ट्याक्सीले गर्दा यताउता धेरै घुम्यो साथीहरू सो बल्ल अहिले रुम आइसकेको छु अहिले नौ बजिसकेको छ 9 बजेर कति 15-20 मिनट भइसकेको छ सो अनि तपाईँहरूलाई कस्तो लाग्यो भने त अँध्यारोमा त्यति राम्रो त देखिएन होला सो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला यदि नयाँ साथीहरूले मेरो युट्युब मलाई हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि यति जसले हेरेर बस्ने सबैजनालाई वी आर लभ यु भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु सो नेक्स्ट भिडियोमा फेरि म हजुरको सानै जोड्छु ल भन्दै जस जसले हेरिदिनु भयो सबैजनालाई थ्याङ्क यू सो मच